तपाईहरुलाई क्रिटिकल जर्नीको लाइभ स्ट्रिमिङमा स्वागत छ। साथीहरु, आज हामी निकै नै गम्भीर विषयमा छलफल गर्दैछौँ। आज हामी एक अत्यन्तै संवेदनशील राजनीतिक रूपमा गर्म विषयमाथि चर्चा गर्दैछौँ, जुन चाहिँ मधेसमा डाक्टर अम्बेडकरको मूर्ति स्थापनाको बारेमा लिएर हामी यसको बारेमा चर्चा गरिरहेका छौँ। यो मधेसमा अहिले हट डिबेटको टपिक्स भइरहेको छ। नेपालको मधेस यानी कि 2 नम्बर क्षेत्रमा यो अहिले एकदमै हट डिबेट भइरहेको छ। यसको बारेमा मधेसमा डाक्टर अम्बेडकरको मूर्ति राख्नुहुन्छ हुन्न के छ भन्ने बारेमा र यो विषयले अहिले मधेसको समाज, राजनीति, जातीय संरचना र राष्ट्रिय विमर्शमा बहस सिर्जना गरिरहेको छ। र यस कारणले आज हाम्रो विशेष टपिक्स के छ भने यो जुन खालको मधेसमा अम्बेडकरको मूर्ति, यसको अर्थ र यसको प्रभाव साथै फाइदा बेफाइदा के छ त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। यानी कि अम्बेडकर्स स्ट्याच्यु इन मधेस, इट्स सिग्निफिकेन्स, इम्प्याक्ट, प्रोज एन्ड कोन्स को बारेमा आज हामी चर्चा गर्नेछौँ। अनि साथीहरु, यो जुन खालको चर्चा आज हामी गरिरहेका छौँ, यो हामीले कुनै पार्टीको समर्थनमा या विरोधमा त्यो खालको हाम्रो बिल्कुलै राजनीतिक उद्देश्य छैन। हामीले जे देखिरहेका छौँ एउटा सामाजिक न्यायको हैन योद्धाको हैसियतले त्यो हिसाबले नै यसलाई हामीले डिस्क्राइब गर्नेछौँ। हामी सीके राउतको जीको जनमत पार्टीको पक्षबाट या मधेसका अरू कुनै पार्टीहरूको विपक्षबाट या कुनै पहाडिया हैन राष्ट्रिय पार्टीहरू या तराईका पार्टी कुनै पनि पक्षबाट हामीले यो बहसलाई त्यो रूपमा हामीले बायस्ड भएर यो बहसलाई अगाडि बढाउने बिल्कुलै छैनौँ। र हामीले यसलाई प्योर अम्बेडकरको सिग्निफिकेन्स के छ तराईमा र यसको इम्प्याक्ट के हुनेछ, यसको फाइदा बेफाइदा के हुनेछ, त्यसमा अन्तर्निहित हैन यो बहसलाई हामीले अगाडि बढाउने जमर्को गरेका छौँ। साथीहरु, यसको लागि हामीले विशेष गरेर हामीले चाहिँ नि यसको जुन यसलाई एउटा डाक्टर सीके राउत जीको हैन उहाँको के छ भने एउटा मैले यहाँ राखेको छु, यो सीके राउत जीको चाहिँ नि जुन फेसबुक स्ट्याटस छ त्यसमा शेयर गरिएको छ। बकाइदा रूपमा के भनेर शेयर गरिएको छ भने त्यसमा चाहिँ नि तपाईको उहाँको फेसबुकमा यो जुन प्राइभेट व्यक्तिले दिएको हो भन्ने खालको उहाँको दाबी छ। जग्गा जुन दान गरिएको छ त्यो जग्गा चाहिँ कुनै फर्मले दिएको होइन, यो चाहिँ व्यक्तिले दिएको हो र यसमा चाहिँ व्यक्तिको विशेष हात छ र कुनै स्टप शेयरिङ। अनि म तपाईलाई जस्ट किनभने यो यस्तो डिबेट यस्तो हट टपिक्सहरूलाई हामीले भावनाको हिसाबले या भावनामा बगेर यस्तो टपिक्सहरूलाई अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। यो तपाईको बकाइदा चाहिँ के छ भने यो सीके राउत सचिवालयबाट यो तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालमा बाबा साहेब अम्बेडकरको शालिग किन यो 3 मे मा चाहिँ तपाई उहाँको यो अफिसियल पेजमा छ है। यो पेजमा डाक्टर सीके राउत जीको अफिसियल पेजमा छ। यो 3 मे हैन यो 21 बजेको जुन यो सटरडे 3 मे 2025 at 21 o'clock मा यो चाहिँ छ। यसमा स्पष्ट के भनिएको छ भने शैलेश फुलवारी भन्दा अलग शैलेश फुलवारी किनभने यो जुन खालको विवाद आइरहेको छ यो शैलेश राजा हैन ऐतिहासिक राजा शैलेशको फुलवारीमा अन्तर्गत यो चाहिँ टाँसिएर या नजिक के हो कसो बनाउँदैछ र यसले चाहिँ मेन कुरा के भने शैलेशको गरिमालाई
कम गर्छ बढी गर्छ, वा डक्टर अम्बेडकरको बाहिरको मान्छे हो त्यस उसको उहाँको चाहिँ होइन व्यक्तित्वमा शैलेशको व्यक्तित्वलाई चाहिँ यसले ओभरस्याडो गर्छ भन्ने खालका विवादका टपिक्सहरू बनाइएको छ। त्यसकारण मैले यो डक्टर सिके रावतजीको चाहिँ सचिवालयलाई यो सचिवालयको मेन के छ भने त्यसैलाई आधार बनाएर यी चिजहरूलाई मैले इभिडेन्स बेस पेश गर्न खोजिरहेको छु। यसमा के भनेको छ भने शैलेश फुलबारीभन्दा बाहिर निजी 10 डोर जग्गामा होइन बन्न लागेको दलित मुक्ति र सामाजिक न्यायको विश्वव्यापी नेता तथा मसिया डक्टर अम्बेडकरको एउटा जाबो शालिगसँग किन यति डराएको होइन? यसको मतलब यहाँ सामाजिक न्याय र दलित मुक्तिको मसियाको झन् धेरै जरुरत छ। अब मैले धेरै तलतिर चाहिँ गएन, जस्तो उहाँले के भन्नुहुन्छ भने गान्धी नेल्सन मण्डेला जस्तै डाक्टर अम्बेडकर विश्वकै नेता हुन् र सबै जात जातिको समान अधिकारको लागि र सामाजिक न्यायको लागि लड्ने उहाँ जस्तो विश्वको कुनै योद्धा छैन। डाक्टर अम्बेडकर एक महान संविधानविद, समाज सुधारक, अर्थशास्त्री, राजनीतिज्ञ हुन् र उनी विशेष गरी दलित समुदायका मसियाको रूपमा चिनिन्छन् र उनको छुवाछुत, जाति विभेद र सामाजिक न्यायको तीव्र विरोध गरेर तथा दलित र वञ्चित समुदायका लागि शिक्षालाई मूल अस्त्र मान्ने र जीवनभर त्यसको प्रतिरोध गरे भनेको उनले एन्टिकास्ट मुभमेन्टमा डाक्टर अम्बेडकरको भूमिकालाई र उनको सामाजिक न्यायप्रतिको समर्पणलाई डाक्टर सिके रावतजीले त्यो लाई फोकस गरेर प्रेरणाको स्वरूप उहाँले चाहिँ यो एउटा निजी जग्गामा, निजी व्यक्तिले दान गरेको जग्गामा चाहिँ यो उहाँले डाक्टर अम्बेडकरको शालिग राख्न खोजेको भन्ने मनसाएको यो पोस्ट हामीले देखेका छौँ होइन। अनि अब यसपछि म के कुरा भन्न चाहन्छु भने अरू म धेरै यताउता गइनँ है, जस्ट मैले यसको पृष्ठभूमिमा यहाँबाट मैले उठाएँ। अब यसपछि मेन टपिक्समा हामी लागौँ है। मेन टपिक्समा हामी जुन खालको अहिलेको जुन विवाद स्वरूप आइरहेको चिजहरू छ होइन, यो विवाद स्वरूप जुन आइरहेको छ यो के हो त भन्ने बारेमा हामीले जान्नुभन्दा अगाडि यो म फर्स्टमा यसको जुन तपाईँ देख्न सक्नुहुन्छ मधेसमा स्ट्याच्यु अफ सोसियल जस्टिस यानि कि के छ, यो खालको डाक्टर अम्बेडकरको मूर्तिलाई विरोध गरिएको छ। अब यसबाट के कुरा निक्लेर आउँछ भने कि अम्बेडकरलाई मधेसमा मूर्तिको रूपमा स्थान दिनु उचित छ या छैन, यो के छ त, या त्यो बाहिरबाट थुपारिएको विचार हो भनेर नेग्लेक्ट गर्नु राम्रो हो या होइन, या मधेस आफैले आत्मसात गर्न खोजेको परिवर्तनको प्रतीक हो, वा मधेस अबको 21औं शताब्दीको होइन एआईको जमानामा आधुनिक एउटा व्यक्तित्व, जुन व्यक्तित्व सिम्बल अफ इक्वालिटी, सिम्बल अफ जस्टिस, सिम्बल अफ नलेज एन्ड सिम्बल अफ ऱ्यासनालिटी इजगल टु डाक्टर अम्बेडकर, त्यो टाइपको चाहिँ हिसाबले अहिलेको आधुनिक दक्षिण एसियाको जुन खालको उहाँको जुन दक्षिण एसियामा उहाँको एउटा जुन खालको जुन भिजन छ, वा सोसियल, पोलिटिकल, इकोनोमिकल एउटा फिलोसफरको हिसाबले वा समाजशास्त्रीको हिसाबले जुन रूपमा मधेसमा डाक्टर सिके रावतजीले यो खालको लाई आत्मसात गरेर हो या के गरेर होइन, यो त भविष्यले देखाउला। तर चाहिँ उहाँले जुन खालको स्ट्याच्यु एउटा स्ट्याच्यु सुरु गर्न खोज्नु भएको छ, यसको सिग्निफिकेन्ट के हो त होइन, यसको चाहिँ अर्थ के हो, प्रभाव के हो, फाइदा के हो, बेफाइदा के हो, यसको बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। योभन्दा पहिला हामी के गर्नेछौँ, हाम्रो डिस्क्लेमरको बारेमा म तपाईँहरूलाई देखाउन चाहन्छु। हामी कुनै पनि प्रकारको जात, धर्म, लिङ्ग होइन, कलर, रेस होइन, जेन्डर अनि क्लास, जियोग्राफी, ल्याङ्ग्वेज कुनै पनि आधारमा हुने डिस्क्रिमिनेसनको विरुद्धमा हामी खडा हुनेछौँ। र हाम्रो मेन उद्देश्य भनेको हाम्रो एउटा समाज, जो आइडियल समाज, जुन समाज चाहिँ इक्विटी, लिबर्टी, फ्रेटर्निटी एन्ड जस्टिसमा आधारित होस् र त्यसको त्यही आधारमा यहाँको होइन सामाजिक लोकतन्त्र खडा होस्। त्यो सामाजिक लोकतन्त्रको जगमा राजनीतिक लोकतन्त्र र
आर्थिक गैरबराबरी पनि खत्म हुँदै सामाजिक न्याय, आर्थिक न्याय र राजनीतिक न्याय सहितको एउटा आधुनिक होइन मोडर्न सिभिलाइजेसन खडा गर्न चाहन्छौँ, जहाँ व्यक्तिको रोल भनेको एउटा तार्किकता, नैतिकता, मानवता सहितको वैज्ञानिक सोच भएको वेल इन्फर्म व्यक्तिको पक्षमा हामी छौँ। अब हामी विषयवस्तुतिर प्रस्थान गर्न चाहन्छौँ। त्यो भनेको के भने जुन डाक्टर अम्बेडकरको जुन स्ट्याच्यु राख्नु त्यसको सिम्बोलिक अर्थ के हुन्छ त, होइन, सिम्बोलिजम के हो भन्ने बारेमा हामी चर्चा गर्न चाहन्छौँ। डाक्टर अम्बेडकर केवल भारतका संविधान निर्माता मात्रै होइनन्, उनी एक सामाजिक न्यायका पुर्जोर आधुनिक विचारक हुन्, जसले समता, सामाजिक न्याय र ज्ञानका प्रतीकको रूपमा दक्षिण एसियामा या विश्वमा अहिलेको होइन जुन 21औं शताब्दीको जुन डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजलाई पकड्दै त्यो टाइपको व्यक्तित्वको रूपमा उहाँलाई सबैले बुझ्ने गरिन्छ। र डाक्टर अम्बेडकर समाजमा रहेका होइन गहिरा जातीय धार्मिक वर्गीय र लैङ्गिक विभेदको जरोसम्म पुगेर त्यसलाई उखेल्ने प्रयासका लागि होइन उनलाई सबैले स्मरण गर्ने गरिन्छ। र यसै कारण उनलाई मूर्तिको स्थापनाको रूपमा रिड्युस गरेर मात्र हेर्ने कुरा आरएसएसको सामाजिक समसत्तावादको उलट यो सामाजिक सांस्कृतिक आन्दोलन वा राजनीतिक आर्थिक अधिकार सहित सामाजिक न्यायको बेजोड आन्दोलनको सुरुवात कार्य मात्र नभई यो एउटा चेतनाको ज्वारको एपिसेन्टरको स्थापनाको रूपमा हामीले हेर्न जरुरी छ भन्ने मेरो मान्यता छ। त्यसै कारणले होइन यसको मधेसको वर्तमान सामाजिक सांस्कृतिक सन्दर्भमा अझ यसको अर्थ के रहन्छ भन्ने बारेमा हामी अझ योभन्दा भित्र गएर डाइसेक्ट गर्ने कोसिस गर्नेछौँ, होइन। यसलाई हेर्नुभन्दा अगाडि हामीले के कुरा बुझ्न जरुरी छ भने मधेसको एक्ज्याक्टली होइन यो मधेसको जुन खालको तपाईँले देखिरहनु भएको छ है, यो मधेसको जुन पिक्चर जुन छ यो पिक्चर के हो त, यसलाई पहिला हामीले मधेसको एउटा जुन सिनारियो छ त्यो चिजलाई हामीले हाम्रो तरिकाले बुझ्न बिल्कुलै जरुरत छ, होइन। अनि मात्रै हामीले मधेसलाई मधेसको रूपमा हामी पाउन सक्छौँ। त्यो भनेको के हो भने मधेस एक्ज्याक्टली अहिलेसम्म के कुरा देखिराखेको छ भने यसमा चाहिँ तपाईँले जस्तो होइन अहिलेसम्म चाहिँ हामीले मधेसलाई कुन रूपमा देखिरहेका छौँ भने जस्तो तपाईँ देख्न सक्नुहुन्छ, होइन। यहाँ अहिलेसम्मको हिस्ट्री हेऱ्यो भने योभन्दा अहिले त यो अहिले जस्तो सिकराजजीले भनेअनुसार चाहिँ यो करिब सरकारले 80 लाख रुपियाँ एराउन्ड खर्च गर्दैछ भन्ने उहाँको भनाइ छ। तर मधेसको आजसम्मको हिस्ट्री हेऱ्यो भने योभन्दा अघिल्ला सरकारहरूले होइन मठ मन्दिर निर्माण र पोखरी सौन्दर्यीकरणका विनियोजितको नाममा विनियोजन गरेको बजेट कति छ भने तपाईँहरूको होस उड्न सक्छ। 1,55,00,00,000 होइन 79,04,00,000 रुपियाँ यो बजेट विनियोजन उनीहरूले गरेका छन्, होइन। यति ठुलो बजेट चाहिँ योभन्दा अगाडिका मुख्यमन्त्रीहरूले यो विनियोजन गरेका थिए। यो उपेन्द्र यादव सरकारको जुन खालको सरकार थियो उहाँहरूको मधेसको सरकारको पालामा यो करिब उहाँहरू आफूलाई हुन त समाजवादी भन्नुहुन्छ, सामाजिक न्यायवादी पनि भन्नुहुन्छ, तर के छ भने उहाँहरूले कति खर्च गर्नुभएको छ तपाईँ देख्न सक्नुहुन्छ। यी मठ मन्दिर निर्माण र पोखरी निर्माणमा विनियोजित कुल बजेट 1,55,69,04,00,000 रुपियाँ उहाँहरूले यो यत्रो भयङ्कर खर्च गर्नु भइरहेको छ। तर उहाँहरू अहिले सिकरावतजीले 80 लाख रुपियाँ खर्च गर्दाखेरि चाहिँ बुढा घुँडाबाट आँसु निक्ले जस्तो स्थिति देखिन्छ। यो एउटा भयावह होइन यो जुन प्याराडक्स हुन्छ विरोधाभासपूर्ण जुन कुरा समाजवादी पार्टीहरूबाटै होइन देशका आफूलाई सोचल समाजवादी भन्ने पार्टीहरूबाट सामाजिक न्यायका मसिया डाक्टर अम्बेडकरको शालिग बनाउँदा त्यति साह्रो कुण्ठित खालको जुन खालको विचार उनीहरूले प्रकट गरिरहेका छन् अरू अन्य दलहरूले, या अब अन्य दल भन्नाले अरूसँग त अब होइन जस्तो समाजवादी दलहरूले यो खालको विचार गर्नु चाहिँ अलिकति एउटा
चित्त दुख्दो कुरा पनि छ होइन, संशयकारी पनि छ, खास उद्देश्य के हो भन्ने हो। त्यस कारणले गर्दाखेरि यो अलिकति चाहिँ तपाईँको एउटा यो छ। अब अर्को चाहिँ के छ भने, म किन यसो भनिरहेको छु भने, जस्तो तपाईँ देख्नुहुन्छ यी होइन, प्रदेश नम्बर 2 को 13 सदस्यीय मन्त्री परिषदमा अब यी जुन त्यतातिर नजाउँ होइन, जस्ट मेन चाहिँ अब अर्को जो डेमोग्राफिक पिक्चर के छ त त्यहाँ मधेसमा होइन, जुन डेमोग्राफिक पिक्चर हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 मा मधेसको दलितको स्थितिगत छ 17.29% छ। यो अन्नपूर्ण पोस्टबाट मैले लिएको हो। यो राज्य पुनर्संरचना मनोवाद भन्ने जुन शीर्षक छ, यो अन्तर्गत चाहिँ प्रदेश नम्बर 2 मा के छ 17.29% चाहिँ के छ यसमा दलितहरूको होइन। यो टोटल प्रदेश नम्बर 2 मा चाहिँ यति दलितहरूको बसोबास छ। त्यस्तै गरेर अर्को एउटा डेमोक्रेट छ, मधेसलाई कहिलेसम्म भुराबालको आँखाबाट हेर्ने, यो चाहिँ हिमाल खबर पत्रिकामा छ। यो रजकजीले लेख्नुभएको एउटा उ छ। यसमा के छ भने मधेसमा दलितको 18% छ, तर जुन भुराबाल भनेको भूमिहार होइन, राजपूत, ब्राह्मण र कायस्थ सो कल अप्पर कास्ट जुन फ्यामिलीहरू छन् उनीहरू जम्मा 3% मात्रै छन् कि। यो एकदम तपाईँहरूले बुझ्नु, यसलाई पोइन्ट टु बी नोटेड होइन। जो अप्पर कास्ट होइन, अप्पर कास्ट जो चाहिँ वर्चस्वशाली वर्ग छ, वर्चस्वशाली वर्ण छ, जो चाहिँ के छ एउटा यो भुरावाल भनेको को त भने तपाईँको चाहिँ अनि एक मिनट है, सरी। अनि यो जुन भुरावाल भनेको चाहिँ अप्पर कास्ट होइन, जुन चाहिँ वर्णाश्रम व्यवस्था अनुसार उनीहरू के गरेका खाइपाइ आएका मान्छेहरू हुन् उनीहरू होइन। अब त्यो मान्छेहरूको चाहिँ के छ भने दबदबा छ है। त्यस कारणले गर्दाखेरि यसमा के कुरा बुझ्नु जरुरी छ भने है, यो जुन खालको
त्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलाई मात्रै हुन्छ। जिसको तराई में रहना है सियाराम कहना है। जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भइहाल्छ भनेर। अब दान खास गरी हामी अम्बेडकर पार्कको लागि हामी त दान गरेको छैन, सही कुरो हो, किनकि हामी नेपाल सरकारले दिएछु। उहाँले भन्नुहुन्छ म नेपाल सरकारलाई जग्गा दान दिएको छु, तर त्यहाँ अम्बेडकर पार्कको लागि उहाँले जग्गा दान दिनुभएको छैन। तर उहाँले दान गरेको जग्गामा आज अम्बेडकरको नाममा पार्क बन्दैछ।
होइन। अबको 21औं शताब्दीको जुन इरा जुन छ त्यो इरा भनेको चाहिँ बिल्कुल रूपमा के हुनेछ, त्यो इरा चाहिँ तपाईँको अनि त्यो अबको 21औं शताब्दीको इरा भनेको अम्बेडकरको होइन युग हुनेछ। त्यस कारणले गर्दा यसलाई हामीले बिल्कुल बुझ्न जरुरी छ कि यो 21औं शताब्दी भनेको चाहिँ अम्बेडकरको युग हो र यसलाई कसैले पनि रोकेर पनि रोक्न सक्ने स्थिति बिल्कुलै छैन र रोक्न सक्ने आँट गर्नु भनेको चाहिँ आफैले आफैलाई सिद्ध्याउनु बराबर हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन। किनभने अबको 21औं शताब्दीमा डाक्टर अम्बेडकरलाई जतिसक्यो हामीले अपनायौँ भने त्यो नै हाम्रो बुद्धिमानी हुनेछ। यसकारण अम्बेडकर आधुनिक वैज्ञानिक चेतना सहितको मानवीय नैतिकताको सिम्बलसँग जोडिएको व्यक्तित्वको नाम हो र त्यो किन असहजता, तर यहाँ किन असहजता भइरहेको छ, यसको अर्थ के छ, यसको भित्री रहस्य के हो, त्यो जान्न बिल्कुल जरुरी छ। यसलाई हामीले के छ, यसको अलि भित्र गएर चाहिँ थोरै यसको चिरफार गर्न जरुरी छ। त्यो भनेको के हो भने तपाईँ देख्न सक्नुहुन्छ जस्तो कि डाक्टर अम्बेडकरलाई यदि सेन्टरमा राखियो भने ऐतिहासिक रूपमा के हुनेवाला छ भने यसले तपाईँ देख्नु जस्तो सीता होइन, तपाईँ देख्न सक्नुहुन्छ प्राय के छ मधेसमा जुन जानकीलाई के गरिन्छ, सीतालाई सेन्टरमा राखेर अब यी डाक्टर साहब यी छन् जो आफूलाई नासाका वैज्ञानिक भन्छन्, यिनी पनि के देखाइरहेका छन्, यहाँ तपाईँको राजा जनकले खेत खनिरहेका छन् होइन, खेतबारी खन्दाखेरि यहाँ तपाईँ सीता भेटाएको यस्तो माइथोलोजिकल पिक्चर राखेर सिकेर होइन नासाका साइन्टिस्टले यस्तो फोटो राख्नु। त्यही भएर सन्देह छ उनले डाक्टर अम्बेडकरलाई वैचारिक रूपमा भन्दा पनि होइन इस्तेमाल गर्नेवाला छन् कि के छन् त्यो त भविष्यले देखाउला। सन्देह धेरै छ होइन। यो जुन डाक्टर अम्बेडकर जुन यिनले हैसियत होइन हरकत गरिरहेका छन्, आज गरेको पोस्ट हो जुन के छ, खेत खन्दाखेरि सीता भेटाएको खेत देखाइरहेका छन्। यो सीता जुन देखाइरहेका छन्, मेरो पोइन्ट कहाँ छ भने सीता त उनले देखाए ठिक छ, तर मधेसमा जुन अहिले होइन हिजो पनि तपाईँ देखिरहनु भएको थियो सीताको बारेमा, सीताको चाहिँ बिदा दिनुपर्छ भनेर त्यहाँका महन्तहरूले पनि भनिरहेका छन्। त्यस कारणले यस्तो स्थितिमा डाक्टर अम्बेडकरलाई त्यो मूर्ति राख्नु भनेको के हो त, त्यो के हो त त्यसको अर्थ भन्ने मानेमा के हो भने तपाईँ देख्न सक्नुहुन्छ होइन, यसले बिल्कुल के गर्छ भने यसले चाहिँ तपाईँको सीता तपाईँ देख्न सक्नुहुन्छ। यो जो सीता भन्ने पात्र जुन छ है, यो सीता भन्ने पात्र चाहिँ जुन वाल्मिकी रामायणमा सीता भन्ने पात्र जुन छ, यो सीता भन्ने पात्र चाहिँ तपाईँले देख्नुहुन्छ। यो हेर्नुहोस् है त, यो जुन होइन यो वाल्मिकी रामायणमा सीताको जुन खालको व्याख्या विश्लेषण गरिएको छ, त्यसलाई चाहिँ खडे डाक्टर अम्बेडकरको मूर्ति राख्यो भने त्यसले प्रभाव पार्ने बिल्कुलै सम्भावना किन छ। म त्यसो किन भनिरहेको छु भने जो वाल्मिकी रामायणले सीता भन्ने गर्छ, त्यो सीता चाहिँ तपाईँको को हो त भन्नुपर्दाखेरि यो वाल्मिकी रामायणको सीताको अहिलेसम्म ऐतिहासिक रूपमा उसको चाहिँ के पाइन्छ भने तपाईँको चाहिँ जस्तो यो तपाईँ म तपाईँलाई यहाँ देखाउन चाहन्छु। जो वाल्मिकी रामायणको अहिलेसम्मको हिस्ट्री हेऱ्यो भने जम्मा यो हेर्नु नेपालमा प्राप्त देवनागरीको कृतिहरूमा वाल्मिकी रामायण के छ, तिरहुतमा लिखित इस्वी सम्वत 1154 यो चाहिँ यो डेटभन्दा अगाडि नेपालमा देवनागरी लिपिमा वाल्मिकी रामायण लेखेको इतिहास पाइँदैन। यो चाहिँ आर्कियोलोजिकल इभिडेन्सले यति भन्छ कि यसले के भन्छ, वाल्मिकी रामायण चाहिँ बकाइदा देवनागरी कृतिहरूमा त्यो के भन्छ 1154 इस्वी भन्दा अगाडि यो वाल्मिकी रामायणको
इतिहास छैन हेर्नुहोस् है। त्यस कारणले यो जुन होइन अब यो वाल्मिकी रामायणको इतिहास के छ त्योभन्दा पुरानो बिल्कुलै छैन। त्यसकारण अब योभन्दा पुरानो इतिहास के छ त? योभन्दा पुरानो इतिहास छ यो दशरथ जातक कथामा के छ? वाल्मिकी रामायणमा चाहिँ यो वाल्मिकी रामायणमा बकाइदा के छ? राम र सीता यो लोग्ने स्वास्नी छन्, श्रीमान श्रीमतीको भूमिकामा छन्। तर खुद्दक निकायमा के छ? यो दशरथ जातक कथा देख्न सक्नुहुन्छ। यो दशरथ जातक कथा चाहिँ खुद्दक यो चाहिँ तपाईँको जातक कथाको 461 नम्बरको केमा यो 461 नम्बरको चाहिँ तपाईँको कथा नम्बर यो 550, 600, 700 कथा छन्। त्यसमध्येको 461 नम्बर कथाको दशरथ जातक कथामा तपाईँ पाउनुहुन्छ। यहाँ इन्ट्रेस्टिङ के छ भने यहाँ चाहिँ राम र सीता के छन्? भाइ बहिनी हुन्छन् कि तपाईँ देख्नुहुन्छ। हेर्नुहोस् वाराणसी जस्तो दशरथलाई उहाँ चाहिँ अयोध्याको राजा बनाएको छ, यहाँ वाराणसीको राजा छ बनारसको। उसको के छ? 16,000 स्त्री चाहिँ हुन्छन् यहाँ दशरथको श्रीमतीहरू। उता कृष्णको 16,000 देखाएको छ होइन। सब चोरचार कम्पनी हो, उनीहरूको आफ्नो केही छैन। अनि उनीहरूको ज्येष्ठ रानीबाट 2टा पुत्र हुन्छन्, एउटा छोरी हुन्छ। पुत्रको नाम के हुन्छ? राम पण्डित र दोस्रो पुत्र लखन कुमार हुन्छ। अनि पुत्रीको नाम चाहिँ सीता देवी हुन्छ। भनेको यसमा के हुन्छ भने जो दशरथको छोराछोरी हुन्छन् भनेको राम र सीता के हुन्छन्? भाइ बहिनी हुन्छन् कि। अब रह्यो कुरा के भने अब हामीले इतिहासलाई खङ्गाल्ने हो भने के हुन्छ भने यसमा इतिहास के छ? इतिहास तपाईँको नेपालमा प्राप्त देवनागरी कृतिहरू नै वाल्मिकी रामायण ईसाको 1154 यही सबैभन्दा रामायण पुरानो रामायण पाएको यही नै मानिन्छ कि रामायणको इतिहासभरिमा नेपालमा पाएको मानिन्छ। त्यो पनि के इस्वीको 1154 मा पाएको मानिन्छ। हेर्नुहोस् होइन। अब यो वाल्मिकी रामायणको सबैभन्दा पुरानो। तर तपाईँ हेर्नुहुन्छ अब खुद्दक निकायमा के छ? यो जातक कथामा के छ? जातक कथा कहिले लेखिएको? यो 150 ईस्वी पूर्व भनेको ईस्वी पूर्व यो लेखिएको ईस्वीको 1154 मा जो वाल्मिकी रामायण जसलाई उनीहरूले रामायण युग महाभारत युग भन्दै तन्काउने गर्छन्, जसको पुरातात्विक रूपमा के छ? यसको इतिहास छैन। तर खुद्दक निकाय जुन छ मेन कुरा यसको के छ? भरोत स्तूपमा पनि यसको रेलिङहरूमा साँची छ, आर्कियोलोजिकली पनि साँची छ। अर्को यसको किताबमा पनि छ हेर्नुहोस् होइन। उहरू पनि पाइन्छ। 150 ईसा पूर्वको आसपासमा यो पाइन्छ। यो चाहिँ के हुन्छ? यो साहित्यको रूपमा यसलाई एउटा यसको के छ? यो काव्य पनि पाइन्छ हेर्नुहोस् कथाको रूपमा। यो चाहिँ अनुत्तर निकाय अन्तर्गत आउँछ त्रिपिटकको होइन। यो चाहिँ संस्कृत बौद्ध साहित्यमा पनि यो कुराहरू पाइन्छ। यो अभिधम्म पिटक अन्तर्गत आउँछ यो चिजहरू हेर्नुहोस् है। त्यस कारणले गर्दा के छ? यदि डक्टर अम्बेडकरलाई त्योमा इस्टाब्लिस गर्नु भनेको के हो? यिनीहरूको जुन बनाउ जुन खालको छ यो त्यसको मटियामेट हुने एउटा स्थिति हो। अर्को तपाईँलाई अर्को प्रमाण म देखाउँछु। तपाईँको होस उड्नेवाला छ। मैथिली जुन छ यिनीहरूले मैथिली भनेर पुरा पछाडि खिच्ने गर्छन्। मैथिलीको तपाईँको हेर्नुहोस् यो लिपिको इतिहास हो। नेपालमा प्रचलित लिपिको इतिहासहरूमा मैथिली इतिहास के छ? 14औं शताब्दीदेखि बल्ल सुरु भएको छ कि 11औं शताब्दीदेखि नेपाल होइन। इस्वीको 11औं शताब्दीदेखि अनि नेपालमा चाहिँ 14औं शताब्दीदेखि बल्ल मैथिलीको सुरु भएको छ हेर्नुहोस्। त्योभन्दा अगाडि यो त्यहाँ मैथिलीको केही त्यस्तो खालको छैन। यी सिमरनगढ जनकपुर एरियामा बल्ल के छ? 14औं शताब्दीपछि बल्ल यो खालको सुरु भएको छ। अब तपाईँले हेर्नुहोस् अघि मैले जातक कथा गरेँ यो त्यो के छ? ब्राही के छ? ईसापूर्व 30 तेस्रोदेखि ईसाको 3रो शताब्दीसम्ममा तराई र भारतमा पाउन सकिन्छ। हेर्नुहोस् यो ब्राही लिपि भनेको धम्म लिपि होइन। अब यो खालको चाहिँ लिपिको इतिहास छ भनेपछि के छ भने यो यिनीहरूको पुरै मैथिलीको बनाइ इतिहासको पनि हावा निस्किनेवाला छ। अनि जानकी मन्दिर सन्देशदेखि लिएर राम सीता दुनियादार यी सबका हावा डक्टर अम्बेडकर किनभने
उनी ऱ्यासनल कुरालाई उनी फोकस गर्छन्। किनभने डाक्टर अम्बेडकर केमा विश्वास गर्छन्? डाक्टर अम्बेडकर बकाइदा हावातालका कुरामा कहिले पनि उनले विश्वास गर्दैनन् होइन। डाक्टर अम्बेडकर केमा विश्वास गर्छन्? उनको जहिले पनि ऱ्यासनल कुराहरूमा विश्वास गर्छन्। डाक्टर अम्बेडकर बुद्धमा विश्वास गर्छन्, कोर बुद्धिज्ममा विश्वास गर्छन्। कोर बुद्धिज्मले के भन्छ? म जहिले पनि भनिरहेको छु, देखाइरहनु तपाईँलाई फेरि एकचोटि सर्टकटमा भन्न चाहन्छु, तिमीले सुन्दै आएको कुरामा विश्वास नगर। तिमीले होइन बाबुबाजेबाट परम्परागत रूपमा आएको छ त्यसकारण यसलाई मान्छु भनेर पनि नमान। तिमीलाई धेरै मान्छेले भनेका छन्, धेरै मान्छेले त भन्छन् बहुमतले भनेको कुरा त नमान्ने को होस् भनेर, त्यो हिसाबले पनि नमान होइन। अनि वेदमा, रामायणमा, महाभारतमा, कुरानमा अनि बाइबलमा छ भन्ने हिसाबले पनि नमान। र यो चाहिँ तिम्रो टिचरले अथवा गुरुले होइन, यिनी चाहिँ के छन्, यिनी पुङ्गा पण्डितले भनेको आधारमा पनि नमान। तिमीले आफै हेर, एनालाइसिस गर, त्यसपछि तिम्रो तर्क अनुसार कारण क्वेसनहरूमा तिम्रो तार्किकतामा ती कुराहरू फिट हुन्छन् भने र धेरैभन्दा धेरै मान्छेलाई फाइदा गर्छ र धेरैभन्दा मान्छेलाई होइन राम्रो कारणको लागि गरिएको छ भने मात्रै त्यसलाई एक्सेप्ट गर र त्यसलाई फलो गर भनेर भन्छ। डाक्टर अम्बेडकर भनेको के हो? यो चिजलाई फलो, ऱ्यासनालिटी, मैले भने नि सिम्बल अफ ऱ्यासनालिटीलाई उनी मान्ने मान्छे हुन्। त्यस कारणले यसरी तथ्य र तर्कको आधारमा आर्कियोलोजिकल हिस्ट्री खोज्न थाल्ने हो भने ब्राह्मणवादीको जुन हावामा बनाएको जुन चाहिँ माइथोलोजिकल हिस्ट्री छ, मान्यतावादी इतिहास छ, या त्यो चाहिँ धडे रहने स्थिति छ। त्यसकारण उनीहरू के गर्छन्? त्योबाट पनि उनीहरू बिल्कुल डराउने गर्छन्। त्यस कारणले उनीहरू के छ, यो डाक्टर अम्बेडकरलाई उनीहरूले नेग्लेक्ट गर्नुको कारण के हो भने यो एउटा मुख्य तर्क होइन। अनि डाक्टर अम्बेडकरलाई के छ, बाहिरी भनेर उनलाई नेग्लेक्ट गर्नुको अर्थ कुनै पनि अर्थ छैन। किनभने उनीहरू जस्तो अहिले मधेसमा राम होइन, कृष्ण, परशुराम, मनु, यी सबका चाहिँ जन्म जयन्ती मनाइन्छन्। तिनीहरू कुनै पनि के हुन्? मधेसका होइन, उनीहरू इन्डियाका, उनीहरू पनि इन्डियाकै हुन्। तर उनीहरूलाई सांस्कृतिक रूपमा, धार्मिक रूपमा मनाउने मात्रै होइन, उनका 15 दिन बिदा दिने दुनियाँदार गरिन्छ। तर त्यस्तै मान्छेहरूले के गर्छन्? अझ उल्टो डाक्टर अम्बेडकरको मूर्तिको विरोध गरिरहेका छन्। यो एउटा हास्यास्पद र वाहियात तर्क मात्रै हो। यसलाई कुनै पनि रूपमा हामीले होइन यसलाई स्वीकार्न सक्दैनौँ। किनभने डाक्टर अम्बेडकर अब सूर्यलाई हत्केलाले छेक्न सकिँदैन र जति छेक्न ढिला गरिन्छ त्यति घाटा आफैलाई हो। यो कुरा मधेसका मान्छेले, मधेसका नागरिक समाजले होइन, बुद्धिजीवीहरूले बुझ्न जरुरी छ। अन्यथा पस्ताउनु बाहेक केही पनि छैन। किनभने अब मधेसमा जसरी, किनभने म किन यसो भनिरहेको छु भने मधेस अब ठुलो द्वन्द्वमा फस्दैछ होइन। मधेसलाई उनीहरूले ठुलो होइन धार्मिक द्वन्द्वमा फसाइरहेका छन्। त्यो धार्मिक द्वन्द्वमा जुन दान खास गरी हामी अम्बेडकर पार्क यो मान्छे, यो महरा भन्ने मान्छे रहेछ। हेर्नुहोस्, यो मैले यसको पनि मैले सिकेराजीको उसमा हेरेको थिएँ। यसमा चाहिँ अब महरा समथिङ महरा होइन भनेर लेखेको थियो। दान दिने मान्छे यिनी नै हुन् भने त्यसमा चाहिँ दान दिने मान्छेको नाम चाहिँ समथिङ महरा भनेर भन्यो। अब यिनी महरा हुन् कि होइनन्, के हुन् त्यो त मलाई थाहा भएन होइन। यो चाहिँ यो पुजारी रहेछ, जितेन्द्र सिंह धामी, पुजारी, सैलेश मन्दिर यो। तर दान दिने मान्छे चाहिँ के हुन्? म त्यसको पनि तपाईँलाई एकचोटि देखाइहालौँ है, किनभने इन्ट्रेस्टिङ कुरा छ कि यो चाहिँ तपाईँको बिल्कुल एकदम इन्ट्रेस्टिङ कुरा छ कि। अब दान दिने मान्छे चाहिँ एउटा, अनि टाउको दुखाउने मान्छेहरू अरू अलग छन्। यो कति इन्ट्रेस्टिङ छ त होइन र? होइन, दान चाहिँ अब महरा भनेको दलितै हुनुपर्छ सायद मेरो विचारमा होइन। यदि दलित होइन भने अब मलाई थाहा भएन, नत्र चाहिँ अब केही दिन लगाएर हाम्रो समाज कल्याण यहाँ हेर्नुहोस् है, यहाँ के लेखेका छन् भने म तपाईँलाई यो एकैछिनै म यसलाई गरिहालेँ, त्यसपछि फेरि फर्दर म तपाईँकोमा
बिल्कुल एकैछिन है, किनभने यो देखाउनै पर्ने कुरा छ कि दलितले जमिन दिइरहेछ, दलितको होइन एउटा उसले आफ्नो उसलाई दिइरहेछ होइन, तर के छ पेट दुखाइ चाहिँ कसको भइरहेछ, पेट दुखाइ चाहिँ बिल्कुल उनीहरूको भइरहेछ भनेपछि यो त इन्ट्रेस्टिङै छ नि होइन र। मैले तपाईँलाई यो त देखाउनै पर्छ कि मैले एकछिन है, सरी यो यहाँ तपाईँ एकचोटि हेर्नुहोस् है, यसमा के लेखेको छ भने बाबा साहब अम्बेडकर पार्क राजा शैलेश महाराजको फुलबारी छेउमा पार्कको शिलान्यास हुँदा केही दिनदेखि लगातार बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको होइन अम्बेडकरको पार्क विरोध भएको कारण हाम्रो चमार कल्याण समाजका डाक्टर कासिन्द्र कुमार मेहराज्यू एक कट्ठा पार्कको लागि जमिन दिन घोषणा गर्नुभएको छ। ए भन्नाले अर्को महाराजीले चाहिँ दिन कोसिस गर्नुभएको छ, यो पनि राम्रै हो होइन। अम्बेडकरको पार्क विरोध भएको कारण हाम्रो चमार कल्याण समाजका डाक्टर कासिन्द्र कुमार मेहराज्यू 01 कट्ठा पार्कको लागि जमिन दिन घोषणा गर्नुभएको छ। विश्वरत्न बाबा साहब अम्बेडकरलाई जमिन दिएर महान कार्य गर्नुभएकोमा आदरणीय डाक्टर कासिन्द्र कुमार मेहराज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दछु भनेर उपेन्द्र शाह भन्ने मान्छेले डाक्टर सिके राउतको होइन यो चाहिँ यो खालको चाहिँ उनीहरूले गरिरहेका होइन बल्ल एनिहाउ के छ भने सायद पहिला जुन खालको दिएको थियो तिनी चाहिँ हो त्यो पुजारीले दिएका होला होइन, डाक्टर सिके शैलेशकै उसले दिएका जस्तो छ। तर भन्न खोजेको चिज के छ भने यो चिजहरू जुन विवादमा ल्याउने तन्काउने लागि हामी त दान गरेको छैन। यो चाहिँ जितेन्द्र सिंह धामी भन्ने मान्छेले पुजारी रहेछन् शैलेश मन्दिरको, यिनीहरूले चाहिँ हामीले डाक्टर अम्बेडकरको लागि गरेको होइन भन्ने तरिकाले अनि यो हावा हाल्दैछन् एकजना कुरो हो, किनकि हामी नेपाल सरकारले दिएछु। उहाँले भन्नुहुन्छ म नेपाल सरकारलाई अनि नेपाल सरकारलाई दिएको छ भने नेपाल सरकारले आफ्नो खुसी अनुसार बनाउन पाइएन त। यी पत्रकारलाई के गर्दा पेट मिचाइ भइरहेछ कि होइन। तर म अब तपाईँलाई के देखाउन खोजिरहेको छु भने यी पत्रकारदेखि लगायत अब अर्को चाहिँ यो किन यस्तो भइरहेको छ, अर्का पर्दा पछाडिका जो खेलाडी छन् म तिनको पनि एउटा चिज देखाउन गइरहेको छु। जस्तो तपाईँ हेर्नुहोस्, पूर्ण तराईवासी केही दिनमा हरेक यो भिडियो पार्टी परित्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलाई मात्रै हुन्छ। जिसको तराई में रहना है सियाराम कहना है। जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भइहाल्छ भनेर। योबाट तपाईँ के देख्नुहुन्छ भने डाक्टर अम्बेडकरको शालिग राख्दाखेरि त्यसको प्रभावको बारेमा हामी कुरा गरिरहेका छौँ होइन। अर्को यो जुन हिन्दुत्वको एजेन्डा बोकेका अतिवादी शक्तिहरू जसले हिन्दू राष्ट्र राजाको लागि जुन खालको होइन फिल्डिङ गरिरहेका छन् आरएसएसको इसारामा, ती मान्छेहरूलाई ठुलो पेटको दर्द हुने भइरहेको छ होइन। यिनले के भनिरहेका छन्, यदि तराईमा बस्ने हो भने जय सियाराम। पूर्ण तराईवासी केही दिनमा हरेक पार्टी परित्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलाई मात्रै हुन्छ। जिसको तराई में रहना है सियाराम कहना है। जिसको तराई में रहना है जय सियाराम कहना है। ये वालाहरूलाई पनि ठुलो पेटको दर्द छ भनेको आरएसएस र ब्राह्मणवादी होइन सङ्गठनहरूलाई थाहा छ कि अम्बेडकरको मूर्ति केवल मूर्ति मात्र हुने छैन, त्यो भनेको त्यो विचारधाराको इपिसेन्टर रहनेछ भनेको त्यो समतावादी विचारधाराको इपिसेन्टर रहनेछ, जसले मानव शरीरको मुटुले रक्त संसारको लागि पम्पिङ सुरु गरे जस्तै मधेसमा जातिवादी मनोवादी असमानतावादी असामाजिक अनैतिक भ्रष्ट सामन्तवादी ब्राह्मणवादी सोच माइन्डसेट र संस्कारको सामाजिक समरसत्तावादी संस्कृति भर्सेस र यिनीहरूको विरुद्ध मानवीय नैतिक तार्किक स्वतन्त्रता समता भाइचारा र सामाजिक न्यायवादी सम्यक संस्कृतिको पम्पिङको पेसमेकरको रूपमा
डाक्टर अम्बेडकरको शालिगले काम गर्नेछ भन्ने कुरामा उनीहरूलाई राम्रोसँग थाहा छ। त्यसले के गर्नेछ, 1000 सालदेखि दबाएर राखिएका 17% दलित, 50% शूद्र, ओबिसी र 15% आदिवासीहरूलाई आफ्नो अधिकारको लागि लड्ने प्रेरणा यसले होइन दिइरहनेछ। यसले के गर्नेछ, तीहरूलाई बिल्कुल रूपमा होइन जो उत्पीडित वर्गहरू छन्, त्यो उत्पीडित वर्ग भनेका को हुन्, जो मान्छेहरू यसरी दबाइएका थिए, होच्याइएका थिए हिजोका दिनहरूमा होइन, जो मान्छेहरूलाई भुरावालहरूले होइन एउटा मनुस्मृतिले गाइडेड गरेको जुन प्रिन्सिपल थियो, त्यो वर्णस्तम्भ व्यवस्था अन्तर्गत यिनीहरूलाई हजार सालदेखि दबाएर राखेका थिए। त्यो मान्छेहरूलाई पेसमेकरको रूपमा उत्पीडनको विरुद्धमा लड्नलाई होइन, त्यो भनेको के हो, त्यो भनेको डाक्टर अम्बेडकरको जुन स्लोगन छ होइन, एजुकेट, एजिटेट, अर्गनाइज एन्ड रिभोल्ट, यो थ्योरी अन्तर्गत उनीहरूलाई फेरि अर्गनाइज गर्नेछ र आफ्नो जातीय जुन प्राइड छ या जातीय विशेषाधिकार र वर्चस्वलाई चुनौती हुनेवाला छ भन्ने कुरामा उनीहरूले महसुस गरिरहेका छन्। त्यस कारणले गर्दा यी मान्छेहरूलाई जो चाहिँ 90% जुन छन् उत्पीडितहरू, तिनीहरूको अधिकार तिनीहरूलाई लड्ने प्रेरणा दिनेछ। साथै यसले मधेसको अप्पर कास्ट र अप्पर क्लास मनोवादी पुरुषद्वारा घुम्टोमा बन्द गरिएका आधा आकाश महिलाहरूलाई हिन्दू कोड बिलको नजिक डोर्याउनेछ, जसले के गर्नेछ, तिनीहरूलाई हिन्दू कोड बिल अन्तर्गत होइन नजिक ल्याउनेछ र ती महिलाहरूलाई पनि के गर्नेछ, यो शोषणको विरुद्धमा लड्नको लागि के गर्नेछ, अर्गनाइज गर्नेछ र अनि जसले हिन्दू राष्ट्र राजाको सपना देख्ने हिन्दुत्ववादी र त्यसको सरगाना आरएसएसलाई लङ्का लगाइदिनेछ र उनीहरूको सावरकरको हिन्दुत्व उर्फ मनुवादी हिन्दू राष्ट्रको कल्पनालाई चुनौती दिनेछ, जसले वर्ण व्यवस्था, जसले के गर्नेछ, वर्ण व्यवस्था, ब्राह्मणवादी व्यवस्था होइन र ब्राह्मणवादी पितृसत्तालाई खारेज गर्नेछ र जसले ब्राह्मणवादको सत्ता संरचनालाई भत्काउने प्रेरणा दिनेछ। त्यसैले यो मूर्तिको भूतले तर्साएर भनेको सामाजिक न्यायको मूर्तिको भूतले तर्साएर उनीहरू यो मूर्तिको प्रतिरोध गरिरहेका छन् र विरोध गरिरहेका छन्। यो कुरा हामीले बिल्कुल बुझ्न जरुरी छ र उनीहरूले एडिचोटको जोड लगाएर उनीहरूको हिन्दू राष्ट्र राजाको एजेन्डामा सबैभन्दा रोडा खडा गर्ने चाहिँ डाक्टर अम्बेडकरको मूर्तिले मान्छेहरूलाई जहिले पनि उत्प्रेरणा ऊर्जा दिइरहनेछ भन्ने कुरामा उनीहरू डराइरहेका छन् र त्यो नै इतिहासको डायनामिक्सलाई चेन्ज गर्ने एउटा इम्पोर्टेन्ट होइन एपिसेन्टर बन्न सक्ने सम्भावना पनि उनीहरूले देखिरहेका छन्। त्यसकारण उनीहरू यसको छायाबाट डराइरहेका छन्। अर्को तपाईँले देख्न सक्नुहुन्छ यसबाट किन को डराइरहेछ भन्ने कुरामा चाहिँ तपाईँ क्लियरली देख्न सक्नुहुन्छ। यसबाट जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भयो। अनि दान खास गरी हामी अम्बेडकर पार्क, यसबाट डराउने को हुन् त अर्को स्थानीय जातिवादी सामन्तीहरू, यिनीहरूको भूमिका के छ त? यो अम्बेडकर पार्कलाई हुनु हुँदैन भन्ने कुरामा जातिवादी सामन्तीहरूको भूमिका के छ? ती सामन्तीवादको लागि हामी दान गरेको छैन, सही कुरो हो, किनकि हामी नेपाल सरकारले दिएछौँ। उहाँले भन्नुहुन्छ म नेपाल सरकारलाई जग्गा दान दिएको छु, तर त्यहाँ अम्बेडकर पार्कको लागि उहाँले जग्गा दान दिनुभएको छैन। तर उहाँले दान गरेको जग्गामा आज अम्बेडकरको नाममा पार्क बन्दैछ। यो भनेको के हो भने यसले तराईको समाज मध्ययुगीन सामन्तवादी प्रथामा अडेको छ भन्ने कुरालाई यसले उजागर गर्ने खोज्छ होइन। मध्ययुगीन सामन्ती प्रथामा अडेको छ, त्यहाँ ठुल्ठुला जमिनदार रहेका छन्, ती कसैले पनि आफ्नो खेतमा काम बिल्कुल गर्दैनन् होइन। त्यहाँ के छ, तराईको वस्तुस्थिति हेर्ने हो भने ठुल्ठुला जमिनदारहरू छन् जसले आफ्नो खेतमा काम गर्दैनन्, घरको महिलालाई घुम्टोभित्र राख्छन् र बाहिर निस्कन दिँदैनन्। भन्नुको मतलब न पुरुष न त महिलाले खेतमा काम गर्न जान्छन्, खेत बाँझो राखेर आफै फल्दैन, यसका लागि कसै न कसैले काम गर्नै पर्ने हुन्छ। त्यसका लागि उनीहरूले
मनुस्मृतिमा आधारित जात व्यवस्थालाई कडाइका साथ लागू गरेका छन्, जस अन्तर्गत शूद्र अर्थात् शूद्र र दलितहरूलाई केवल जीवित रहन पर्याप्त हुने गरी घर र मौसमी ज्यालाको व्यवस्था मात्र गरिरहेका छन्। यस कारणले गर्दा 75% मुसहर भूमिहीन छन् त्यहाँ भने बाँकी 43% दलित पनि भूमिहीन छन्। भन्नुको अर्थ के हो भने उत्पादनको यो महत्त्वपूर्ण साधनमा उनीहरूको पहुँच बिल्कुलै छैन। यो त्यो उत्पादनको प्रोडक्सन रिलेसनदेखि लिएर होइन उत्पादनको साधनहरूमा सबै के छ, यही भुरावालहरूको कब्जा छ भनेको यिनीहरूको कब्जा छ। जो त्यस कारणले गर्दा होइन दलितहरूको हालत दयनीय स्थिति छ, जुन 43% तराईका दलितहरूको जमिन पनि छैन। त्यस कारणले गर्दा आरएसएस मात्र होइन, मधेसका कतिपय सामन्तीहरू के छ, सामन्तीहरू जमिनदार र जातीय उच्च वर्ग पनि यो मूर्तिको विरोधमा खुलेर लागेका छन्। किनभने उनीहरूलाई थाहा छ अम्बेडकर भनेको त्यो सत्ताको अन्त्य हो जसले उनीहरूलाई जातीय विशेषाधिकार, वर्चस्वता, श्रेष्ठता र इम्युनिटी दिइरहेको छ। र यदि मूर्ति राख्यो भने उनीहरूको जातीय हैसियत र कास्ट प्राइडलाई चुनौती हुने र कास्ट इगो हर्ट हुने उनीहरू महसुस गर्छन्। किनकि यसले अल्पसङ्ख्यक 3% भुरावालको विरुद्ध बोल्ने स्वर दिनेछ उत्पीडितहरूलाई, र जसलाई उनीहरूले आफ्नो अप्पर कास्टको सवर्ण भुरावाल वर्चस्वको लागि हजारौं सालदेखि दबाएर राख्ने गरेका छन्। यसकारण यो शक्ति पनि उनीहरूबाट बिल्कुल डराउने गर्दछ। त्यस कारणले गर्दा अब हामीले अर्को पोइन्ट पनि के कुरा बुझ्नु जरुरी छ भने यो जो डाक्टर सीके राउतजी हुनुहुन्छ, यो सीके राउतजीको यसमा रोल के छ त, त्यो पनि हामीले एकदमै क्रिटिकल भएर सोच्नु बिल्कुल जरुरी छ हैन। सीके राउत नेतृत्वको सरकारले अम्बेडकरको मूर्ति स्थापना जुन गर्दैछ त्यो एक रूपमा हामीले सकारात्मक रूपले हामी यसलाई हेर्छौं सामाजिक न्यायको क्रिटिकल लेन्सले। तर हैन यो यसमा हामी आलोचनात्मक रूपले पनि उत्तिकै यसलाई हेर्छौं। किन हेर्छौं? किनभने डाक्टर सीके राउतले यदि डाक्टर अम्बेडकरको मूर्ति राख्ने जुन कुरा छ यसलाई उनले केवल राजनीतिक प्रोपोगन्डाको रूपमा मात्रै यदि युज गरे भने हैन, किनभने सीके राउतले हैन भोटको राजनीतिक चाल या पब्लिसिटी स्टन्ट या दलितलाई लडाउने या अम्बेडकरको ललिपप थमाएर हात्ती आयो फुस्सा पार्ने खेल हो या उनको वास्तविक वैचारिक इच्छा शक्ति हो, त्यो त समयले भविष्यको गरममा हैन यिनको परीक्षा लिने नै छ। किनभने अब यिनले घोषणा गरे, अहिले सपोर्ट गरिरहेको जस्तो पनि देखिन्छ। अब यिनलाई के एउटा सजिलो थियो भने हिजोका दिनसम्म चाहिँ अब दियोस् मैले बनाउन खोजेको विरोध भयो त मैले के गरौँ भन्ने ठाउँ त थियो। तर अहिले फेरि के भन्छ, दलित समुदायकै एकजना डाक्टरले एक कट्टा जमिन दिइरहेका छन् भने अब यिनको असली लिटमस टेस्ट सुरु हुन्छ कि यदि साँच्चीकै यिनको नियत सही छ भने त्यहाँ नभए पनि उनले त्यो डाक्टर महराजीको दान दिएको जमिनमा यिनले बनाउनु पर्ने हुन्छ यदि सही नियत छ भने। अब इफ्स एन्ड बट फेरि पनि गरे भने चाहिँ यिनले बिल्कुल प्रोपोगन्डा गर्न खोजेको भनेर यिनलाई कटघरामा राख्ने नराख्ने त्यो बिल्कुल जायज छ हैन। तर विरोधीहरू यो कदमलाई सीके राउतको लोकप्रियता बढाउने रणनीतिको रूपमा पनि हेर्ने त गर्छन्। तर प्रश्न यहाँ उनको रणनीतिक मात्र होइन, वास्तविक प्रश्न त उनको दृष्टिकोणको हो। भनेको उनको के छ, भिजन के छ, पर्सपेक्टिभ के हो। यदि त्यो पर्सपेक्टिभले अम्बेडकरलाई शैलेशसँगै सम्मान दिन खोज्नु एउटा सांस्कृतिक सहअस्तित्वको अभ्यास हो भनेर हामीले बुझ्न जरुरी हुन्छ र त्यो जायज पनि छ र त्यसलाई सबै सामाजिक न्याय प्रेमीले स्वागत गर्नै पर्छ। तर त्यसको उलट दलितलाई आपसमा लडाएर दलित एकता तोड्ने हो भने त्यो अझ प्रतिघात हुनेछ। यसका लागि सीके राउतजीको मधेस सरकारको सबै सरकारवालाहरूलाई के गर्नु जरुरी छ,
सबै सरोकारवालाहरूलाई राखेर समन्वय गरी बनाएमा अझ सुनमा सुगन्ध हुनेछ। अनि त्यसपछि अल्पसङ्ख्यक जाति, त्यसपछि पनि यदि अल्पसङ्ख्यक जाति भनेको भुरावालहरूले 3% भुलापाहरूले फेरि विरोध गरेमा केही नापिनेवाला छैन, केही फरक पर्नेवाला छैन। किनभने उनीहरूको नियत नै खराब छ भने उनीहरूलाई कसैले पनि सन्तुष्टि गर्न सक्दैन। किन उनको उद्देश्य भनेको चपाउने जाँच जेसुकै भए पनि होइन, देखाउने जाँच जस्तो जुकै भए पनि चपाउने जाँच चाहिँ उनलाई के छ, उनीहरू भोलि बिहारमा जसरी लालु यादवहरूले या काशीरामजीले उत्तर प्रदेशमा के गरे, उनीहरूले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ जुन अहिलेसम्म 30 वर्ष भयो लगभग अप्पर कास्टहरू त्यहाँबाट के छन्, सत्ताबाट बाहिर छन्। भोलि गएर सत्ताको डाइनामिक्स चेन्ज भएर बिहारमा अहिले झन् जातीय जनगणना खेल आइरहेको छ। त्यसले गर्दा झनै के छ, भोलि गएर चाहिँ के छ, यसले अझ प्रतिनिधित्वमूलक जुन तपाईँ देख्न सक्नुहुन्छ अहिले झन् तपाईँको चाहिँ के भइरहेछ भने डाक्टर अम्बेडकरलाई चाहिँ भोलि राखियो भने जस त्यो राजनीतिक रूपमा त्यसको इम्प्याक्ट के पर्नेवाला छ, जस्तो डाक्टर अम्बेडकरको जुन होइन उनको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कम्युनल अवार्डमा डाक्टर अम्बेडकरले जसरी के भने जसको जति सङ्ख्या छ त्यसलाई त्यति नै रिप्रेजेन्टेसन दिनुपर्छ भन्ने उनको होइन, डिप्रेस क्लास अफ बम्बे एन्ड मद्रास मस्ट ह्याभ वेटेज ओभर देयर पपुलेसन रेसियो अफ रिप्रेजेन्टेसन irrespective of their extent of representation allowed it to other minorities in their province। भनेको जति जनसङ्ख्या छ त्यति दिने र सेपरेट इलेक्टोरको कुरा गर्न थाले होइन, र अनि रिप्रेजेन्टेसन पनि जनसङ्ख्याको आधारमा अनुसार मान्न थाले भने त राजनीतिक डाइनामिक्स पनि पुरै चेन्ज हुने स्थिति भोलि आउने सम्भावना प्रगाढ छ। किनभने जसरी बिहारमा अहिले जातीय जनसङ्ख्या जस्तै भोलि फेरि सिकेरावतजी या एबिसिडी अर्को मान्छे आएर उसले फेरि मधेसमा जातीय जनगणना गरेर उसले चाहिँ के गरिदियो, फेरि चाहिँ आफ्नो आफ्नो जनसङ्ख्या जिसकी सङ्ख्या जितना भारी उतना उसका हिस्सेदारीवाला सिस्टम काशीरामजीले भने जस्तै सुरु गरिदियो भने त यिनको त पुरा खटिया खाड हो जान्छ। 3% चाहिँ के नै गर्न सक्दैन। त्यसकारण त्यसको सुरुवात भोलि कतै नजाओस्। मान्छेले भोलि अम्बेडकरलाई पढ्न थाले, चेतना बढ्दै गयो भने भोलि चाहिँ उनीहरूको किन जनसङ्ख्या छैन, उनीहरूको 3%ले के गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि के छ भने उनीहरू डाक्टर अम्बेडकरको भूतबाट भयङ्कर तरिकाले डराउने कारण त्यो हो। अनि त्यसपछि अल्पसङ्ख्यक जातिवादी सामाजिक 3% बुढावालले विरोध गर्दामा केही हुनेवाला छैन यदि सबै समन्वयमा आयो भने। र उनीहरूको विरोधको भित्री उद्देश्य भनेको डाक्टर अम्बेडकरको भूतको हो, जसले उनीहरूलाई युपी र बिहारमा सताए जस्तै यहाँ पनि सताउन छोड्ने छैन। किनभने जसको इलाज समय, अब यसको इलाज चाहिँ भोलि समयले गर्दै जानेछ। किनकि यो कार्यको महत्त्व यस कारण पनि छ कि यस कार्यको सुरुवातले भनेको जुन डाक्टर अम्बेडकरको स्ट्याच्यु बनाउने कार्य छ, त्यो कार्यको सुरुवातले के गर्छ भने यसले इतिहासले छाडेको नामहरूलाई न्याय दिन खोजिरहेको छ। त्यो भनेको इतिहासहरू सधैँ शक्तिशाली वर्गले लेख्ने गर्छन् भनेको तराईमा के गरे, जहिले पनि के गरे, 3% बुढावालाहरूले इतिहासलाई आफ्नो तरिकाले होइन यिनीहरूले लेख्ने गरिरहेका छन्। मधेसले पनि आफ्नो वास्तविक नायकहरू कहिले देख्न पाएको छैन। त्यसकारणले अम्बेडकर जस्ता विचारकहरूलाई आज स्थापित गर्नु भनेको इतिहासलाई सच्याउने काम पनि हो भन्ने डाक्टर सिके रावतजीहरूले त्यसरी हेर्नुभएको छ भने चाहिँ यो एउटा प्रोग्रेसिभ कदम हो भन्न चाहन्छु होइन। चाहे जेसुकै होस्, यो कदम चाहिँ साँच्चीकै नियतवश अब व्यक्तिले उनीहरूले नदिए पनि व्यक्तिले दिइसकेको अवस्थामा उनी पछाडि नभागेर होइन जहाँ भए पनि जसरी भए पनि डाक्टर अम्बेडकरको साँच्चीकै शालिग बनायो भने यो कदमको हामी सहृदय होइन उनको अरू कुराहरूमा हामी विरोध गर्छौँ। उनले जस्तो के गर्छन्, उनले पाखण्डी कुराहरूको प्रमोट गरिरहेका छन्। उनले काशीमा गएर चाहिँ गङ्गा स्नान गरेर एउटा नासाको साइन्टिस्टले चाहिँ साइन्टिफिक टेम्परलाई मार्दै एउटा माइथोलोजिकल बेसमा रहेर होइन रिलिजियस डगमालाई जसरी प्रमोट गर्छन्, हामी यो कुराको विरोध गर्छौँ होइन। उनी साइन्टिस्ट भएर चाहिँ उनले एउटा सीतालाई चाहिँ तपाईँको जमिनबाट जनकले उठाएको
जनकले चाहिँ हलो जोत्दै गर्दा भेटेको चिजलाई प्रमोट गर्नु यसले साइन्टिफिक टेम्परलाई टोटल मार्छ। हामी यो कुराको विरोधी छौँ, बिल्कुल हुनेछौँ। तर डिस्पाइट अल दिस थिङ, यदि उनले साँच्चीकै चाहिँ डाक्टर अम्बेडकरको शालिग बनायो भने हामी त्यसलाई सहृदयपूर्वक स्वागत पनि गर्नेछौँ। किनभने यसले के गर्छ, यसले चाहिँ शैलेश र अम्बेडकरको वैचारिक सम्बन्धलाई जोड्न पनि खोजिरहेको देखिन्छ, जोड्नेछ। र शैलेशले सामाजिक न्याय र स्वतन्त्रताको पक्ष लिए भने अम्बेडकरले कानुनी र वैचारिक शस्त्रले त्यो लडाइँ लडे। दुवै विद्रोही थिए, सत्ताको विरुद्ध लडेका थिए र अन्यायको विरुद्ध लडेका थिए। त्यसकारण त्यहाँ 2+2 नभएर त्यहाँ 22 हुने स्थिति हुन्छ र त्यसको हामी स्वागत गर्ने गर्छौँ। र युवा पुस्ता र ऐतिहासिक रूपमा दबाइएका त्यो यदि स्ट्याच्यु बनायो भने त्यसले के गर्छ, युवा पुस्तालाई प्रेरित गर्ने छ। र ऐतिहासिक रूपमा दबाइएका उत्पीडित दलित, शूद्र, आदिवासी महिलाहरूलाई पनि सन्देश दिन खोजिरहेको हुनेछ कि आजको पुस्ताले मूर्तिभन्दा विचार बोक्नुपर्छ भन्ने कुरालाई। अम्बेडकरलाई सम्झिनु भनेको किताब पढ्नु हो, अन्याय विरुद्ध बोल्नु हो, तर्क गर्नु हो। मूर्तिमा आएन मस्तिष्कमा अम्बेडकरलाई राखौँ र उहाँलाई आफ्नो आदर्श व्यक्तित्वको रूपमा होइन स्वीकार्यो भने त्यसले के गर्नेछ, एउटा प्रतिरोधपूर्ण होइन व्यक्तित्व निर्माणमा युवाहरूलाई पनि सपोर्ट गर्नेछ र त्यसले उनीहरूमा साइन्टिफिक टेम्पर साथै क्रिटिकल माइन्डसेट, ऱ्यासनल माइन्डसेट डेभलप गर्नमा सहयोग गर्नेछ। त्यसले चाहिँ असली समाज परिवर्तनमा, असली सामाजिक राजनीतिक परिवर्तनमा चाहिँ समाजको अहम भूमिका खेल्ने बढी युवा पुस्ता तयार गर्नमा ठुलो रोल खेल्नेछ भन्ने हाम्रो दाबी छ। त्यस्तै गरेर सत्ताको डरलाई चिनाउन पनि यो जरुरी छ। भनेको सत्ता अम्बेडकरवादी हुनु भनेको के हो, सत्तासँग क्वेसन गर्ने हो, त्यो पनि रक्तपातपूर्ण तरिकाले वैचारिक रूपमा खडा गर्ने, वैचारिक विचारले कलमले लड्ने एउटा यङ जेनेरेसन तयार गर्ने हो। त्यसले के गर्छ, अम्बेडकरको मूर्ति जति अग्लो हुन्छ ब्राह्मणवादको सत्ता त्यति नै थर्किनेछ। किनकि मूर्ति केवल ढुङ्गा होइन, त्यो चेतनाको टावर हो, चेतनाको होइन प्रतीक हो भन्ने कुरा हामी जोरदार तरिकाले भन्न चाहन्छौँ। अब साथीहरू, मूर्ति राख्नाले के फाइदा हुन्छ त? यो मूर्तिको कदमले अरू के फाइदा हुन्छ? यसले नयाँ पुस्तामा वैज्ञानिक सोच, तर्कसँग सोचको परिवर्तन गर्छ अनि दलित मधेसी सीमान्तकृत समुदायका युवाहरूमा आत्मगौरवको भावनाको पनि विकास गर्नेछ र ब्राह्मणवाद, मनुवाद, जातिवाद, पितृसत्तावाद र सामन्तवादको वैचारिक अवरोधलाई तोड्न मौका र हुङ्कार भर्नेछ होइन। साइलेन्टली यसले ठुलो रोल खेल्नेछ भन्ने हाम्रो ठम्याइ छ। त्यस्तै गरी यदि यसको बेफाइदा के हुन्छ त भने यसलाई अग्रगमनकारी आधुनिक समाज निर्माणको घोतकको रूपमा नलिएर यदि गलत मनसायले पश्चगमनकारी कुण्ठाको मानसिकताले दबिएको आरएसएस बिजेपीको इसारामा यसलाई गलत तरिकाले साम्प्रदायिक र जातिवादी रङ दिएमा, धार्मिक वा त्यस्तो खालको यदि रङ दिइयो भने त्यसले के गर्नेछ भने त्यसले चाहिँ नि बिल्कुल रूपमा होइन, जस्तो त्यो मैले किन यसो भनिरहेको छु भने यदि त्यस्तो खालको यदि अब यस्ता खालका जुन भनिरहेका मान्छेहरू जुन आइरहेका छन् अहिले होइन, मधेस में रहना है तो क्या कहना होगा, यदि मधेसमा रहनु छ भने उनीहरूले जस्तो अब दान खास गरी हामी यो टाइपका मान्छे जसरी आइरहेका छन् होइन, तपाईँ देख्नुहुन्छ। पूर्ण तराईवासी केही दिनमा हरेक पार्टी परित्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलम्बी मात्रै हुन्छ। जिसको तराई में रहना है सियाराम कहना है। जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भइहाल्छ भनेर। अब जस्तो यस्ता खालका जुन खालका धमिलो पानीमा माछा मार्ने मान्छन् होइन, अब यस्ता खालका चिजहरू भयो भने र भोलि यी मान्छेले यस्ता अब अर्को एउटा भिडियो यस्ता मान्छेहरूलाई भोलि गएर मधेसमा अझै तर्काइदिए भने
होइन र आरएसएस बीजेपीको इसारामा सामाजिक न्यायवादी होइन जुन व्यक्तित्वहरूलाई वा सामाजिक न्यायवादी आन्दोलनलाई चाहिँ यस्ता युवाहरूलाई चाहिँ त्यसको उलट गलत रूपमा प्रेरित गरेर युपी बिहारमा जुन योगी आदित्यनाथले गरिरहेका छन् त्यो हिसाबले गर्यो भने के हुन्छ नेपाल में रहना है तो हिंदू राष्ट्र को स्वीकारना होगा। जो हिंदू राष्ट्र को नहीं स्वीकारता है उसे नेपाल में रहने का कोई अधिकार नहीं। अब यो खालका भोलि गएर चाहिँ होइन हिंदुस्तान में रहना होगा, जय श्री राम कहना होगा। लाउड स्पीकरों की आवाज बंद करो, बंद करो, बंद करो। मस्जिदों से अजान की आवाज कम करो, कम करो, कम करो। मस्जिदों से आवाज कम करो, कम करो, कम करो। मस्जिदों से अजान की आवाज कम करो, कम करो, कम करो। आवाज दो। अब यति यस्ता खालका चिजहरू भोलि गएर मधेसमा बढ्दै गयो भने चाहिँ यो ठुलो प्रतिघातक हुनेछ। किनभने बिजेपी आरएसएसको इसारामा यसलाई गलत तरिकाले साम्प्रदायिक र जातिवादी रङ दिएमा धार्मिक वा जातीय ध्रुवीकरण हुने र दङ्गा भड्काउने स्थितिमा यिनीहरूले पुर्याउने सम्भावना पनि देखिन्छ। त्यस्तै के अतिवादी समूहबाट हिंसा वा तोडफोडको जोखिम रहनेछ, किनकि यसले उनीहरूको लुटको स्वर्गमा धावा बोल्नेछ। त्यो भनेको के हो? त्यो भनेको चाहिँ जसरी तपाईँ देख्न सक्नुहुन्छ त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरूको जुन साम्प्रदायिकता फैलाएर जुन आगो मचाउने होइन अनि त्यो खालको चाहिँ उनीहरूले जुन खालको एउटा जुन जस्ता त्यहाँ मात्रै नभएर तपाईँ देखिरहनु भएको छ नि होइन नेपालमा यस्ता खालका मान्छेहरू जुन प्रमोटेड भइरहेका छन्। विद्वान विश्वविख्यात ऐसा कार्य करो जिसमें हमारी शक्ति आपके साथ है। आप जल्द से जल्द इसमें यशस्वी हो जाएंगे, ऐसा आपको मैं आशीर्वाद देता हूँ। यस्ता जुन इन्डियाबाट ट्रेनिङ लिएर आउने मान्छेहरू छन्, यस्ता मान्छेहरूले भएन जुन भड्काउनलाई के छ यिनीहरू आगो सलाई लिएर और जब तक हिंदू राष्ट्र भारत और नेपाल नहीं बन जाएगा हम चैन से बैठने वाले लोगों में से नहीं हैं। हम वो साधु संत हैं अगर जो ठान लेते हैं वो करते हैं। और हमने ठान लिया है कि नेपाल को हिंदू राष्ट्र बनाकर रहेंगे और भारत को हिंदू राष्ट्र बनाकर रहेंगे और गौ माता को राष्ट्र माता का दर्जा हम नेपाल में भी दिलाकर रहेंगे और भारत में भी दिलाकर रहेंगे। ये हम लोगों ने ठान लिया है और इसी उद्देश्य को लेकर पूरे विश्व में हम घूम। अब तपाईँ देख्नुभयो यस्ता मान्छेहरू भोलि गएर चाहिँ साँच्चीकै यी मान्छेहरू अगाडि आयो भने देशको हालत के हुन्छ होइन। त्यसकारण यी लाइटर लिएर बसेका मान्छे जुन छन् यी चाहिँ मधेसमालाई होइन युवाहरूलाई तहस नहस पार्नलाई या मधेसको सामाजिक जुन सद्भाव छ या सामाजिक न्यायको जुन आन्दोलन छ त्यसको विरुद्धमा आरएसएस बिजेपीको इसारामा यिनीहरूद्वारा धार्मिक र जातिवादी जुन खालको माइन्डसेट लिएर यिनीहरू आयो भने मधेस साँच्चीकै द्वन्द्वमा यिनीहरूले धकेलिरहेका छन् र जानेवाला छ। र त्यसको विरुद्धमा डाक्टर अम्बेडकर नै यिनीहरूको उपचार हो, यिनीहरूको होइन ऱ्याबिजको भ्याक्सिन डाक्टर अम्बेडकर नै हो। यो कुरा चाहिँ मधेसको जनताले बुझ्न जरुरी छ। त्यसकारण केही अतिवादी समूहबाट हिंसा वा तोडफोडको जोखिम रहनेछ, किनकि यसलाई उनीहरूले लुटको स्वरूपमा धावा बोलिरहेको महसुस गर्नेछन्। त्यसकारण यदि सीके रावतको सरकारले अम्बेडकरको विचारलाई केवल मूर्तिमा सीमित गरिने उनको विचार गर्ने र उनको विचारमा ताला लगाइदिएर ब्राह्मणवादी विचारधारालाई के गर्छ प्रमोट गर्यो भने, यदि ब्राह्मणवादी विचारधारालाई अहिले जसरी उनले होइन यस्तो डुबुल्की लाउने अनि रिलिजियस डगमाहरूलाई प्रमोट गर्ने जुन खालका कुराहरू गर्छन् यस्ता कुरालाई प्रमोट गरे भने आगामी होइन अनि ब्राह्मणवादी विचारधारालाई अहिले जसरी उनले उनको व्यक्तिगत जीवनमा धोइरहेका छन् वा आगामी पार्टी र उनका सरकारले अख्तियार गर्ने नीति कार्यक्रम बजेटमा दलित शूद्र आदिवासी सीमान्तकृत महिलाहरूलाई व्यवस्था गरेर अम्बेडकरलाई केवल मूर्तिमा मात्र रिड्युस गरे भने त्यो अझ बढी प्रत्युत्पादक हुनेछ
सिके राउतजीको लागि, मधेसको लागि र होल नेपालको लागि नै, जसको सम्भावना उत्तिकै छ। तर पनि भोलिका दिनमा डाक्टर सिके राउतजीलाई हामी उहाँको कार्यशैली र उहाँको जीवनशैली र उहाँको के छ, पपुलिजममा आधारित छ या वैचारिक परिवर्तन के हो, त्यो आधारमा हामी उहाँलाई के गर्नेछौँ, उहाँको मूल्याङ्कन त गर्ने नै छौँ। तर अहिले यदि अब उहाँसँग इप्स एन्ड बट भन्ने ठाउँ छैन होइन, उहाँलाई महराजीले, डाक्टर महराले के गर्नुभएको छ, जमिन 1 कट्ठा दिइसक्नु भएको छ। अब उहाँको असली लिटमस टेस्ट हुन्छ होइन। र उहाँ यदि साँच्चीकै डाक्टर अम्बेडकरको मूर्ति बनाउनु भयो भने त्यो एउटा पोजिटिभ सुधार हुनेछ र हामीले त्यो कदमलाई चाहिँ पोजिटिभ लिनेछौँ। होइन भने हामी पनि उहाँको होइन मूल्याङ्कन गर्नेछौँ, उहाँको नियतको, उहाँको राजनीतिक कदमको र त्यो चिजलाई हामी मूल्याङ्कन गर्नेछौँ। त्यस कारणले गर्दा अब निष्कर्षमा हामी म के भन्न चाहन्छु भने अम्बेडकरको मूर्ति मधेसमा केवल एउटा ढुङ्गाको संरचना मात्रै चाहिँ बिल्कुलै होइन। हामीले त्यो तरिकाले बिल्कुल बुझ्नु जरुरी छ। यो विचार, चेतना र विद्रोहको मूर्ति हो। ब्राह्मणवाद, हिन्दू राष्ट्र, सामन्तवाद र सामाजिक अन्यायको विरुद्ध मधेसको भित्री आवाज हो। शैलेश जति नै अम्बेडकर पनि मधेसका अप्रेस्ड जनताको प्रेरणाका स्रोत हुन्। त्यसैले यो मूर्तिको स्थापना स्वागतयोग्य मात्र होइन, ऐतिहासिक रूपमा आवश्यक पनि छ भन्ने हाम्रो मान्यता छ। त्यसकारण अम्बेडकर भनेका के हुन्? समानता होइन, समानता, स्वतन्त्रता, ज्ञान र तर्कको प्रतीक हो। यानी कि अम्बेडकर इज सिम्बल अफ इक्वालिटी, जस्टिस, नलेज एन्ड ऱ्यासनालिटी। त्यस कारणले गर्दा हामी अम्बेडकरको मूर्ति मधेसमा हुनु भनेको त्यो एउटा ऐतिहासिक कदम हो र त्यसले मेरो विचारमा त म त के भन्छु भने त्यो एउटा मूर्ति मात्रै होइन, त्यसले एउटा ठुलै चाहिँ आयाम भविष्यका दिनमा त्यसले प्रभाव पार्नेछ। नेपालको जियोपोलिटिकल सिचुएसनहरूमा सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक होइन जुन खालको चाहिँ डायनामिक्स छ त्यसलाई यसले बदल्ने क्षमता राख्नेछ। र 17%, 18% को छन् र त्यहाँका जुन खालको उत्पीडित वर्गहरू छन् 17-18%, ती 17-18% के छन्? दलितहरू जुन छन्। अनि त्यस्तै गरेर पिछडा ओबिसी 50%, अनि दलित 18%, मुस्लिम 11%, मधेसी थारू 6%, पहाडी जनजाति 5%, यो 90% र बुढाबालको 3% मा 1.5% महिला भनेको लगभग तपाईँको चाहिँ 90-92% जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्याको एउटा मुक्तिदाता म भन्दैन होइन। यो चाहिँ के हो? लिबरेटर होइन, पाथ फाउन्डर भनेको चाहिँ उनी के हुन्? सहयोद्धा, कमरेडको रूपमा सधैँभरि यिनीहरूसँग हातेमालो हुनेछन् र उनले के गर्नेछन्? उनले यी 92% मान्छेहरूलाई एउटा मार्गदर्शकको रूपमा बाटो देखाइरहनेछन् भन्ने हाम्रो विश्वास छ र त्यो भइ पनि राखोस् भन्ने हाम्रो कामना पनि छ। साथीहरू, अब हाम्रो लाइभ स्ट्रिमलाई होइन बन्द गर्न चाहन्छौँ। अब लाइभ स्ट्रिम यदि तपाईँहरू साँच्चीकै मनपर्छ भने र हाम्रा विचारहरूलाई, यो एउटा सामाजिक आन्दोलन हो। अहिलेको 21औं शताब्दीमा सबैभन्दा ठुलो हतियार भनेको सञ्चार माध्यम हो। वाहियातका चिजहरू लाइक, सेयर गर्नु, त्यहाँ दिमाग खतपाउनु भन्दा यी चिजहरूमा तपाईँहरूले पढ्नुभयो, लेख्नुभयो, अझ स्पेसल्ली महिलाहरू, बच्चाहरूलाई यी चिजहरू तपाईँहरूले देखाउनुभयो, पढाउनुभयो र बानी लगाउनुभयो भने त्यसले तपाईँको परिवारलाई पक्कै पनि बदल्नेछ र तपाईँको सोचलाई बदल्नेछ। आज नभए 6 महिनामा बदल्नेछ। त्यस कारणले गर्दा तपाईँहरूले यी चिजहरूलाई एउटा अभियानको रूपमा गाउँमा साथीभाइहरूमा, महिलाहरूको बिचमा, यङ जेनेरेसनको बिचमा, स्पेसली दलित, आदिवासी होइन, शूद्र, महिला, त्यसपछि अप्पर कास्टका प्रोग्रेसिभहरूले जसले इतिहास र दर्शनको बारेमा विशेष चासो राख्नुहुन्छ र त्यसलाई रिडिफाइन गर्न चाहनुहुन्छ, रिकन्स्ट्रक्ट गर्न चाहनुहुन्छ, आउनुहोस्। त्यसलाई हामी जातीयताभन्दा माथि गएर मानवताको बेसलाइनमा रहेर एउटा
दक्षिण एसियालाई नै एउटा हेर्ने पर्सपेक्टिभ तयार गरौँ, निर्माण गरौँ। म एउटा दक्षिण एसियामै एउटा नयाँ पर्सपेक्टिभ तयार होस् भन्ने चाहन्छु, जसको हाम्रो के छ, क्रिटिकल लेन्स भनेको अम्बेडकर भर्सेस मार्क्स भर्सेस मनु। यो एकदम मेरो विचारमा यो लेन्स भनेको अहिलेको ग्लोबल्ली अब यो लेन्सको ठुलो महत्त्व छ होइन। यो लेन्स किनभने यसले अम्बेडकर मार्क्स र मनुलाई विदाउट बायस क्रिटिकल्ली हामी हेर्ने कोसिस गरिरहेका छौँ। किनभने यहाँ के छ, मार्क्सवादीहरू अम्बेडकरको खोइरै खन्ने गर्छन्, अम्बेडकरवादीहरू मार्क्सवादको नामै सुन्न चाहँदैनन्। अनि मनुलाई एउटा भगवानको दर्जामा राखेर अरूको मनुवादीहरू अम्बेडकर र मार्क्सलाई देख्नै चाहँदैनन्। त्यसको उलट हामी के चाहन्छौँ भने त्यसको उलट हामी के चाहन्छौँ भने यहाँ जुन तपाईँको के छ, यो दक्षिण एसियामा एउटा नयाँ प्रयोग होस् होइन, नयाँ टाइपको यो सिस्टमहरू बनोस् र एउटा दार्शनिक रूपमा पनि नयाँ चिज हामीले पस्किन सकौँ, इतिहासलाई रिडिफाइन गर्ने कोसिस गरौँ भन्ने हाम्रो के छ, भनाइ छ र हामी त्यो चिजलाई फलो पनि गरिरहेका छौँ। र म चाहन्छु तपाईँहरू सबैजना यो चिजलाई होइन एउटा नयाँ तरिकाले रिडिफाइन गर्ने कोसिस गर्ने जुन खालको आँट गर्नुहोस्, जमर्को गर्नुहोस् होइन। किनभने अबको यो साउथ एसिया भनेको यी तीनजना मान्छेकै वरिपरि घुम्ने हो के, यो कुरा याद गर्नुहोस् होइन। यो अम्बेडकर, मार्क्स र गोलवलकर यी कसैले नकार्न सक्ने स्थिति होइन। यहाँका मार्क्सवादीहरूलाई आरएसएस र ब्राह्मणवाद भन्ने बित्तिकै टाउको दुख्छ, अम्बेडकर भन्ने बित्तिकै टाउको दुख्छ। तपाईँहरूले यदि यो फेरि तपाईँहरूको बङ्गालकै ताल हुने हो होइन। त्यस कारणले के हो भने यो तीनजना चाहे जोसुकै होस्, मलाई मन पराउनुहोस् नपराउनुहोस् तपाईँको कुरा हो, तर दक्षिण एसियाको राजनीतिक, अर्थनीति, सामाजिक नीति, सांस्कृतिक सबै कुराहरू यी तीनजना मान्छेबाट प्रभावित हुनेवाला छ। र त्यसकारण हाम्रो क्रिटिकल लेन्स अम्बेडकर भर्सेस मार्क्स भर्सेस मनु यो लेन्सबाट दक्षिण एसियालाई हेर्ने प्रयास गर्नुहोस्। हाम्रो च्यानलबाट होइन, हामीसँग लगभग 63वटा भिडियो भइसकेको रहेछ। 63वटा विथ इभिडेन्स बेस भिडियो भनेको मजाक होइन। अनि हाम्रो के छ, त्यसपछि हाम्रो वेबसाइट पनि छ, हाम्रो आफ्नो ब्लग पेज वेबसाइट पनि छ। त्यो पेजमा तपाईँको एकदम क्रिटिकल चिजहरू तपाईँ त्यसमा पाउनुहुन्छ। त्यसमा कोही तपाईँको इफ्स एन्ड बटवाला, लब्बल अभाववाला होइन, त्यो झुटमुटका कुरा पाउनुहुन्न। त्यसमा पनि तपाईँ गएर के गर्न सक्नुहुन्छ, बकाइदा चाहिँ नै त्यसको तपाईँहरूले होइन, अब यसमा पनि तपाईँले बकाइदा चाहिँ हाम्रो जुन ऊ छ के अरे तपाईँ देख्न सक्नुहुन्छ होइन। हाम्रो बकाइदा चाहिँ वेबसाइट छ, त्यो वेबसाइटमा गएर पनि तपाईँले यी चिजहरू पढ्न सक्नुहुन्छ। होइन, त्यसले नै हामीलाई अगाडि लाने पक्का पक्की छ। होइन भने चाहिँ हामी मेरो गुरुको 12% गऱ्यौँ भने हामी कुनै पनि निष्कर्षमा पुग्न सक्ने स्थिति हुने छैन। त्यसले हामीलाई भुमरीमै जगाउनेवाला छ। त्यस कारण गर्दा हामी यो भुमरीबाट अगाडि जाउँ होइन, भुमरीमा हामी नफसौँ। त्यस कारण यी सबै कुराबाट अगाडि बढ्न हामीलाई जरुरी छ, अन्यथा हामी बर्बाद हुनेछौँ। त्यस कारण तपाईँलाई यदि हाम्रो च्यानल मनपर्छ भने होइन, लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुहोस् र यो वैचारिक आन्दोलनलाई अझ ग्रासरुट लेभलमा पुर्याउनुहोस्। यी आएको जमानामा हाम्रो जस्तो च्यानलको बहुत जरुरत छ, नत्र नेपाल बर्बाद हुने पक्का पक्की छ। त्यस कारणले गर्दा
आज हामी यही भिडियोलाई यही बन्द गर्न चाहन्छौँ। जय संविधान, जय लोकतन्त्र, जय धर्मनिरपेक्षता, ब्राह्मणवाद मुर्दाबाद, मनुवाद मुर्दाबाद, मनुवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, पितृसत्तावाद मुर्दाबाद भन्दै आजको हाम्रो लाइभ स्ट्रिम यही बिदा गर्न चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।